नमस्कार दर्शकबिन आज म शुभ कार्यको लागि वर्जित तिथिहरू लिएर उपस्थित भएको छु तिथि त सबै देखि प्रणयमा अर्थात् औँसी तक हुन्छन् ती यी क्रममा हुन्छन् यी प्रणयासम्मका तिथिहरू हुन् यसरी नन्दा तिथि नन्दातिथि तिथि जया तिथि रिक्ता रिक्ताथि पूर्णतिथि गरेर पाँच भागमा बाँडिएको छ यसमा यदि त्यसै पनि नन्दा तिथि भद्रतिथि तिथि यी तिथिहरू तिथि मानिँदैनन् यिनमा पनि यदि यहाँ दिएका बारहरू पर्न गयो भने त अति अशुभ मानिन्छन् मृत्यु योग हुन्छ तसर्थ यी तिथिहरूमा कुनै पनि नयाँ कामको सुरुवात नगरौँ थालनी नगरौँ नन्दा तिथि भनेका एकको अर्थ प्रतिपदा छको अर्थ षष्ठी एघारको अर्थ एकादशी प्रतिभापदा षष्ष्ठी एकादशी यी तिथिमा यी तिथि हुन् यिनमा यदि आइतबार पर्न गएको छ मङ्गलबार पर्न गएको छ भने मृत्यु योग हुन्छ तसर्थ ती तिथिहरूमा अर्थात् त्यो दिनमा कुनै पनि नयाँ अर्थात् शुभ कार्यको काम थालनी गर्नु हुँदैन दोस्रो नम्बरमा भद्रातिथि भद्रतिथि भनेका द्वितीय सप्तमी र द्वादशी यी तिथि भद्रतिथि हुन् यदि यी तिथिमा शुक्रबार र सोमबार यदि परेको छ भने पनि नराम्रो हुन्छ मृत्यु योग हुन्छ तसर्थ यी दिनमा शुभ कार्यको थालनी गर्नु हुँदैन तेस्रो नम्बरमा जयातिथि यदि जयातिथिमा पनि सुरुवात गर्नु हुँदैन यदि बुधबार परेको छ भने त्यो मृत्यु योग हुन्छ तसर्थ तृतीय अष्टमी र त्रियादशी यी तिथि जयातिथि हुन् यदि बुधबार छन् भने अति अशुभ मानिन्छन् त्यस्तै तिथि ते यो त रिक्ता, रिक्ता मतलब खाली गराउने अर्थात् परिपूर्ण छ भने पनि खाली गर्ने तिथिहरू हुन् त्यसै पनि अशुभ तिथि मानिन्छन् यदि गोठ आदि सार्नु छ वस्तुहरूको गोठ एकबाट अर्को ठाउँमा लैजानु छ भने त अति अशुभ पनि मानिन्छ यदि त्यो दिनमा बृहस्पति छ भने बृहस्पतिबार छ भने त्यो दिन मृत्युयोग हुन्छ पूर्णतिथि यदि पूर्णतिथिमा पञ्चमी दशमी र पूर्णिमा यी तिथि पूर्णातिथि हुन् शनिबार यदि पर्न जान्छ भने अति अशुभ मृत्युयोग हुन्छ तसर्थ यी बारहरू बचाएर काम गर्नुपर्ने हुन्छ त्यसै पनि यी अशुभ तिथिहरू रिक्त तिथि भद्रा नन्दा यी अशुभ तिथि मानिन्छन् तसर्थ ख्याल गरेर मात्रै आफ्नो शुभ कार्य अगाडि बढाउनु पर्ने हुन्छ हस्त दर्शक यस्तै जानकारी लिएर फेरि अर्को भिडियोमा उपस्थित हुनेछु यदि तपाईँ आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला र बेल बजाइदिनु होला यदि मेरो भिडियो तयार हुँदा साथ तपाईँलाई पहिला सूचना मिल्नेछ त्यो भिडियोको हस्त नमस्कार